नमस्कार साथीहरू, मेरो नाम वासुदेव रेग्मी। सदाझै हजुरहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर आएको छु, जसले हजुरहरुलाई सहयोग गर्नेछ भन्ने अपेक्षा राखेको छु। मानिसहरुलाई आफ्नो राष्ट्रको राजनीतिक विभाजनको बारेमा थाहा नहुने त होइन, तर नेपालमा भने कतिपय मानिसहरु छन् उनीहरुलाई अझसम्म पनि राजनीतिक विभाजनको बारेमा थाहा छैन। त्यसकारणले मैले हजुरहरुको माझमा एउटा यस्तो महत्त्वपूर्ण चार्ट तयार पारेर ल्याएको छु, जसले हजुरहरुलाई बुझ्न सजिलो हुनेछ। यसलाई नियालेर हेर्नुहोस् साथीहरु। सुरुमा रहेको छ प्रदेश नम्बर एक, जसको नाम रहेको छ कोशी, जसमा जिल्लाहरूको संख्या 14 र जसको राजधानी विराटनगर। यसै गरी प्रदेश नम्बर दुई, जसको नाम रहेको छ मध्य प्रदेश, जसमा जिल्लाहरूको संख्या 8 रहेको छ भने जसको राजधानी जनकपुर। यसै गरी प्रदेश नम्बर तिन, प्रदेश नम्बर तिनको नाम रहेको छ बागमती प्रदेश, जसमा जिल्लाहरूको संख्या 13 र जसको राजधानी हेटौडा। यसै गरी प्रदेश नम्बर चार, प्रदेश नम्बर चारको नाम रहेको छ गण्डकी प्रदेश, जसमा जिल्लाहरूको संख्या 11 र जसको राजधानी पोखरा। यसै गरी प्रदेश नम्बर पाँच, जसको नाम रहेको छ लुम्बिनी प्रदेश, जसमा जिल्लाहरूको संख्या 12 र जसको राजधानी दाङ। यसै गरी प्रदेश नम्बर छ, प्रदेश नम्बर छको नाम रहेको छ कर्णाली प्रदेश, जसमा जिल्लाहरूको संख्या 10 र जसको राजधानी वीरेन्द्रनगर सुर्खेत। एसकेटीको मतलब सुर्खेत भनेर बुझ्नुहोला। यसै गरी प्रदेश नम्बर सात, प्रदेश नम्बर सातको नाम रहेको छ सुदूरपश्चिम प्रदेश, जसमा जिल्लाहरूको संख्या 9 र जसको राजधानी गोदावरी कैलाली। साथीहरू, यदि तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँहरूलाई कुनै यस्तै यस्तै भिडियोहरूको आवश्यकता छ भने कमेन्टमा टपिक्स लेखेर भन्नुहोला, हामी त्यही अनुसारको भिडियो बनाउनेछौँ।